मिनासान कोनिचिवा वेलकम छ जापानिज ल्याङ्ग्वेज नेपालीमा हजुरहरूलाई आज चाहिँ मैले स्पेशल एक्सप्रेसनहरू सम्बन्धी विभिन्न नयाँ कुराहरू सिकाउने छु। मन परेमा लाइक शेयर र सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। आज चाहिँ मैले स्पेशल क्वेशन एन्सर सम्बन्धी भिडियोहरू लिएर आएको छु। मजाले अन्तिमसम्म हेरेर साथ दिनु। अब बिहान कति बजे उठ्नु भयो भनेर मैले यहाँ क्वेशन बनाएको छु साथीहरु। आशा नान्जिनी ओकिमासिताका यसरी भन्नु होला। आशा नान्जिनी ओकिमासिताका भने अनि 7 बजे उठे भनेर भन्नुपर्ने सिचिजिनी ओकिमासिता। सिचिजिनी ओकिमासिता 7 बजे उठे सिचिजिनी ओकिमासिता यसरी भन्नु होला है। 7 लाई सिचि भनिन्छ। आशा नान्जिनी ओकिमासिता भने नि त्यसै। अब केसा छ, यो केसा चाहिँ आज बिहान मात्र भनिन्छ है साथी। आज आशा भनेको चाहिँ हिजो बिहान अस्ति बिहान सबैलाई भन्नु भयो हैन। केसा भनेको चाहिँ आज मात्र। केसा नान्जिनी ओकिमासिताका आज बिहान कति बजे उठ्नु भयो? केसा आज बिहान है। केसाले आज बिहान कति बजे उठ्नु भयो भनेछ। अनि रोकुजिनी ओकिमासिता 6 बजे उठे रोकुजिनी ओकिमासिता यसरी भन्नु होला है। एकदम ठुलो भोइस निकालेर भन्नु होला रोकुजिनी ओकिमासिता। अर्को रहेको छ ब्रेकफास्ट अथवा बिहान के खानु भयो भनेर सोध्नु पर्यो नि। आशा गोहान वा नानी हो ताबेमासिताका। आशा गोहान चाहिँ के खानु भयो भन्यो भने नि नान्निमो ताबेमासेन देशिता अथवा केही पनि खाइन भन्दाखेरि नान्निमो ताबेमासेन देशिता। यसरी साथीहरुसँग भन्दा चाहिँ नान्निमो ताबेनाइ भन्दा नि भयो हैन। अब अलिकति पोलाइट भन्दाखेरि नान्निमो ताबेमासेन देशिता केही पनि खाएन। ब्रेड र चिया खाए भनेर भन्नु पर्दाखेरि पान्तो ओच्याओ ताबेमासिता। पान र चिया चाहिँ खाए। ओच्या भनेको चिया है साथीहरु खाए। यसरी पान्तो ओच्याओ ताबेमासिता। पान र ओच्या चाहिँ खाए भनेको छ है साथीहरु। अर्को रहेको छ नुहाउनु भयो भन्नुलाई साओ आबिमासिताका। साओ आबिमासिताका बाथटबमा नुहाउनु भयो अथवा नुहाउनु भयो भनेर सोध्नु पर्यो नि। यसरी भन्नु होला साओ आबिमासिताका। साओ आबिमासिताका यसरी भन्न सक्नुहुन्छ साथीहरु। अनि यसको उत्तर रहेछ हजुर उठेर नुहाए भन्दाखेरि हाई ओखिता आतो आबिमासिता। हाई ओखिता आतो आबिमासिता यसरी भन्नु होला हजुर उठेर नुहाए। हाई ओखिता आतो आबिमासिता यसरी भन्नु होला। अर्को रहेको छ नुहाइन भन्दाखेरि ये आबिमासेन देशिता। आबिमासेन देशिता यसरी भन्नु होला। ये आबिमासेन देशिता यो पास्टमा भएर आबिमासेन देशिता भन्नु होला है। ये आबिमासेन देशिता नुहाइन यसरी भन्नु होला। ये आबिमासेन देशिता ठुलो भोइस निकालेर भन्नु होला सधैँ। ये आबिमासेन देशिता यसरी भन्नु होला। अर्को रहेको छ दिउँसो खाना कस्तो थियो। दिउँसोको खाना कस्तो थियो भनेर कोही बेला सोधिन्छ नि है साथीहरुलाई। त्यो अवस्था हिरु गोहान वा दौदेशिताका। कस्तो थियो दौदेशिताकाले। कस्तो दौ भनेको कस्तो है। दौदेशिताका भने नि तोत्तेमो ओइसी खात्ता देश एकदमै मिठो थियो भन्नु पर्यो नि। तोत्तेमो ओइसी खात्ता देश एकदमै मिठो थियो। तोत्तेमो ओइसी खात्ता देश है साथीहरु। तोत्तेमो ओइसी खात्ता देश भनेको एकदमै मिठो थियो। अर्को मिठो थिएन भन्नु पर्यो भने ये ओइसीकु नाखात्ता देश। ओइसीकु नाखात्ता देश भनेको ओइसी भनेको एक्जिटिभ इलाई हटाएर कुनाकात्ता थप्नुपर्छ है। पास्टमा नेगेटिभ बनाउँदाखेरि पास्ट नेगेटिभमा ओइसी कुनाकात्ता देश। अब घरको खाना कस्तो लाग्छ भन्दाखेरि खातेर्यौरी वा दौदेशका। खातेर्यौरी वा दौदेशका घरायसी खाना अथवा घरको खाना कस्तो लाग्छ भने नि एकदमै मिठो लाग्छ भन्ने नि तोत्तेमो ओइसी देश। तोत्तेमो ओइसी देश है साथीहरु। तोत्तेमो ओइसी देश एकदमै मिठो लाग्छ यसरी भन्नु होला। तोत्तेमो ओइसी देश। तोत्तेमो ओइसी देश। ल अर्को हेर्नु है बेलुकाको खाना कहाँबाट खानुभयो भन्दाखेरि बान गोहान वा दोक्कोदे ताबेमासिताका। बान गोहान वा दोक्कोदे ताबेमासिताका बेलुकाको खाना कहाँबाट खानुभयो अथवा कहाँ खानुभयो भनेर सोध्यो नि उचिदे ताबेमासिता घरमै खाए। उचिदे घरमै खाए। उचिदे ताबेमासिता घरबाट खाए अथवा घरमै खाए भन्ने बुझिन्छ है साथीहरु। उचिदे ताबेमासिता अथवा रेस्टुरेन्टबाट खानुभयो भने रेसुतोरान्दे ताबेमासिता। रेसुतोरान्दे
食べました यसरी भन्नु ल रेस्टुरेन्ट食べましたरेस्टुरेन्ट食べましたहिजो काम सकाउनु भयो यसरी हिजो काम सकाउनु भयो भनेर कसैलाई सोध्नु भने किनौन सिगोतो वा ओवारी मासिता का ओवारी मासिताले सकाउनु भन्ने बुझिन्छ है साथीहरु किनौन सिगोतो वा ओवारी मासिता का हिजो काम सकाउनु भयो भने हैन बाँकी छ भनेर रिप्लाई दिनु पर्यो नि इए मादा देस अझै बाँकी छ इए मादा देस यसरी रिप्लाई दिनु होला इए मादा देस बाँकी छ भन्दाखेरि इए मादा देस यसरी रिप्लाई दिनु होला हैन बाँकी छ अथवा थोरै बाँकी छ भन्दाखेरि इए सुकोसी मादा देस यसरी भन्नु काम कति बजे सुरु हुन्छ भन्नु पर्यो नि काम कति बजे सुरु हुन्छ lai सिगोतो वा नान्जी नि हाजिमे मास्का सुरु हुन्छ सिगोतो वा नान्जी नि हाजिमे मास्का यसरी सोध्न सक्नुहुन्छ अनि काम 10 बजे सुरु हुन्छ भन्दाखेरि सिगोतो वा जिउजी नि हाजिमे मास सिगोतो वा जिउजी नि हाजिमे मास काम चाहिँ 10 बजेबाट सुरु हुन्छ यसरी रिप्लाई दिनु होला सिगोतो वा जिउजी नि हाजिमे मास अर्को रहेको छ काम कस्तो छ र कस्तो चल्दैछ यसरी भन्न सके खोज्यो भने सिगोतो वा दौदेशिता का काम कस्तो छ अथवा काम कस्तो चल्दैछ एउटै क्वेशन हो साथी सिगोतो वा दौदेशिता का कस्तो हुँदैछ सिगोतो वा दौदेशिता का भन्यो भने एकदमै इन्ट्रेस्टिङ छ अथवा एकदमै रमाइलो छ भन्नु पर्यो तोतेमो ओमोसिरोइ देस एकदमै इन्ट्रेस्टिङ छ अब नयाँ कामहरु रहेछ खरे सायद त्यस्तो अवस्थामा चाहिँ तोतेमो ओमोसिरोइ देस भन्नुलाई एकदमै इन्ट्रेस्टिङ छ तोतेमो ओमोसिरोइ कम्पनी जानका लागि कति समय लाग्छ अथवा काम गर्ने ठाउँ जानका लागि कति समय लाग्छ भनेर सोध्नु पर्यो खाइसाए इकु तामे नि दोनोजी खान खाखारिमास्का कति समय लाग्छ खाइसाए इकु तामे नेको जानका लागि है इकु तामे ने दोनोजी खान खाखारिमास्का भने नि लगभग हिँडेर 20 मिनेट लाग्छ भने दाइताए आरुइते नि जिपुन गुराए खाखारिमास दाइताए लगभग आरुइते हिँडेर नि जिपुन भनेको 20 मिनेट है साथै गुराए खाखारिमास गुराइले लगभग भन्ने जानिन्छ खाखारिमास चाहिँ टाइमसँग रिलेटेड छ साथीहरु लाग्छलाई अनि सन्चै हुनुहुन्छ भने नि ओगेनकी देशका यसरी भन्नुला ओगेनकी देशका भनेको सन्चै हुनुहुन्छ यसरी बुझ्नु होला ओगेनकी देशका अथवा दाइजोबु देशका भने ठिक छ भने हाई गेनकी देश अथवा हाई दाइजोबु देश हजुर ठिक छ ठिक हुनुहुन्छ हाई गेनकी देश हजुर ठिक छु हाई गेनकी देश ठिक छु हाई गेनकी देश यसरी भन्नु होला हाई गेनकी देश हजुर ठिक सन्चै छु हाई गेनकी देश हजुर ठिक छु अथवा सन्चै छु अब हस्पिटल जाने तरिका सिकाइदिनुस् न भन्दाखेरि बेउइने इकी खाताओ ओसिएते कुदासाई बेउइने इकी खाताओ ओसिएते कुदासाई हस्पिटल जाने तरिका सिकाइदिनुस् त इकी जाने ओए देखाइदिनुस् न भनेको है साथीहरु यसलाई भन्यो नि सिधै गएर दोस्रो गल्लीबाट दायाँपट्टि मोडी देब्रेपट्टि छ भनेर यसरी भन्न सक्छ साथै मासुगु इत्ते सिधै गएर मासुगु भनेको सिधै इत्ते गएर फुताचुमे भनेको दोस्रो गल्लीबाट मिगिए मागारु त मिगिए दायाँपट्टि मोडिएर मागारु इमासको मागारु है तो हिदारी नि आरिमासनीको देब्रेपट्टि छ हिदारी नि आरिमास हिदारी भनेको देब्रेपट्टि छ हिदारी नि आरिमास यसरी भन्नुला सरी मलाई पनि थाहा छैन भन्नु पर्यो भने सुमेमासेन वातासिमो वाखारिमासेन मलाई पनि थाहा छैन सुमेमासेन वातासिमो वाखारिमासेन अर्को अरु मान्छेलाई पनि सोध्नुस् न भनेर भनिन्छ नि हामी हैन अरूलाई सोध्नुस् न भने हो खानी दारे खानी किते कुदासाई हो खानी र दारे खानी छुट्टै हो साथीहरु अरूलाई सोध्नुस् न भन्दाखेरि हो खानी दारे खानी किते कुदासाई अर्को यो काम गर्ने तरिका सिकाइदिनुस् न भन्यो नि कोनो सिगोतो न यारी खाता हो ओसिएते कुदासाई यो काम गर्ने तरिका सिकाइदिनुस् न भने नि कोनो सिगोतो न यारी खाता हो ओसिएते कुदासाई भनेर भन्नु होला है तपाईहरुलाई कुनै काम आएन त्यो अवस्थामा कसैलाई यो काम सिकाइदिनुस् न भन्दाखेरि अब च्यान्तो मित्ते कुदासाई ल ध्यान दिएर हेर्नुहोस् च्यान्तो भनेको एकदम मेहनत अथवा ध्यान दिएर हेर्नुहोस् भनेको है
ज्या च्यान्तो मित्ते कुदासाई। ल ध्यान दिएर हेर्नुहोस् भनेर उनीहरूले सिकाइदिन्छ है, अथवा आफूले सिकाइदिनु पर्यो। सबैको कति हो, सबैको कति हो, काहीँ केही सामान किन्नुभयो यति सबैको कति हो भने जेनबुदे इकुरादेस्का भनेर भनिन्छ है साथीहरू। जेनबुदे इकुरादेस्का भने नि यसको 2000 हो भन्नु पर्यो नि। निसेन एन्डेस। अब सुपामा सामान किन्न जाने है त भनेर जाने होइन भनेर सोध्नु पर्यो नि। सुपाए खाइमा नोनी इकिमासेनका। सुपाए खाइमा नोनी इकिमासेनका। सुपरमार्केटमा सामान किन्न जाने होइन भनेर सोध्नु पर्यो नि। सिपाए खाइमा नोनी इकिमासेनका। हाई इस्यो नि इकिमास्यो। हजुरसँगै जाउँ। हाई इस्यो नि इकिमास्यो। यसरी रिप्लाई दिन सक्नुहुन्छ। हाई सँगै जाउँ। हाई इस्यो नि इकिमास्यो। अर्को कम्पनीमा फोन गर्नुहोस् भन्दाखेरि खाइस्या नि रेनराको सित्ते कुदासाई। सम्पर्क गर्नुहोस् अथवा फोन गर्नुहोस् भनेर भन्नु पर्यो नि। खाइस्या नि रेनराको सित्ते कुदासाई। खाइस्या नि रेनराको सित्ते कुदासाई भनेको कुनै पनि काम ढिला भयो भने त्यति बेला भन्नु पर्यो। पूजाजी घर पुग्नु भयो भन्दाखेरि पूजासान उचिनी चुकीमासिताका। चुकीमासिताले पुग्नु है, घर पुग्नुलाई चुकीमासिताका भन्ने बुझिन्छ। पूजासान उचिनी चुकीमासिताका भने हाई इमा चुइता तोकोरो देश। हजुर भर्खर पुगेँ भन्नु पर्यो भने इमा चुइता तोकोरो देश। हाई इमा चुइता तोकोरो देश भनेर यसरी भन्नु होला है तपाईँहरूले। छैन अझै 5 मिनट जति लाग्छ भने नि इए आतो गोपुन्दे। छैन अझै पुगेको छैन 5 मिनट जति लाग्छ भने नि इए आतो गोफुन्दे चुकीमासिता। गोफुन्दे चुकीमासिता यसरी भन्नु होला। पहिले गएको अनुभव छ, कतै गएको अनुभव छ भनेर सोध्यो। माएनी इत्ता कतोगा आरिमास्का। यसरी भन्न सक्नुहुन्छ साथीहरू। अगाडि गएको अनुभव छ अथवा पहिले गएको अनुभव छ। माएनी इत्ता कतोगा आरिमास्का भने नि हजुर 2 पटक छ अथवा 1 पटक छ भन्ने हाई इक्खाई यसरी भन्नु होला। इक्खाई आरिमास, निक्खाई आरिमास यसरी भन्नु होला। हाई निक्खाई आरिमास। हजुर 2 पटक छ, 2 पटक गएको छु भन्दाखेरि हाई निक्खाई आरिमास। होइन गएको अनुभव छैन भने नि ए इत्ता कोतोगा आरिमासेन। कोतोगा आरिमासेनले जहिले पनि अनुभव छैन भन्ने जनाउँछ है साथीहरू। कोतोगा आरिमासले छ र कोतोगा आरिमासेनले छैन, अनुभव छैन भने। बाहिर गएर आउन सक्छु भन्दाखेरि देत्ते कित्ते म इदेशका। बाहिर गएर आउन सक्छु भनेर काहीँ क्लासमा हुँदाखेरि तपाईँहरू बाहिर निस्केर आउन अनुमति लिन चाहनुहुन्छ भने देत्ते कित्ते म इदेशका भनेर भन्नु होला है साथीहरू। देत्ते म कित्ते म इदेशका। भित्र पस्दै हुनुहुन्छ भने हाइते म इदेशका भनेर आफूले एउटा ग्रेडिङ गर्नु होला। भित्र पस्दा हुन्छ भन्दाखेरि हाइते म इदेशका भनेर सोध्नु होला। अनि कुरा गर्नुहुन्छ भनेर चाहिँ हाना सित्ते म इदेशका। कुरा गर्दा हुन्छ हाना सित्ते म इदेशका। कुरा गर्दा ठिक हुन्छ भनेर यसरी आफूले अनुमति लिँदाखेरि है साथीहरू। अर्को खायो भने हुन्छ भने नि ताबेत्ते म इदेशका। खायो भने हुन्छ यसरी कतै सोध्नु भने ताबेत्ते म इदेशका यसरी सोध्न सक्नुहुन्छ। हाई इदेश भनेर भन्न सक्छ है रिप्लाईमा। हाई इदेश ताबेत्ते म इदेशका भनेर भन्यो नि। खायो भने हुन्छ, खाने भने खायो बस्यो भने हुन्छ छ अर्को। सुवात्ते म इदेशका। सुवात्ते म इदेशका भनेको बस्यो भने हुन्छ। सुवारी मासको सुवात्ते म इदेशका है। ते फर्म प्लस म लायो भने अनुमति दिँदा हुन्छ है साथीहरू। अब प्रयोग गऱ्यो भने हुन्छ भन्नु पर्यो नि। चुखात्ते म इदेशका। यो प्रयोग गऱ्यो भने हुन्छ। जस्तै कोनो एनपिची हो चुखात्ते म इदेशका भनेर भन्न सक्नुहुन्छ। अथवा कोनो केटाइ हो चुखात्ते म इदेशका यसरी भन्न सक्नुहुन्छ है साथीहरू। बन्द नगर्नुहोस् भन्दाखेरि सिमारा नाइदे कुदासाई। नाइ फर्म प्लस कुदासाईले के हुन्छ नगर्नुहोस्, नछुनुहोस्, नखानुहोस् भन्ने जनाइन्छ साथीहरू। बन्द नगर्नुहोस् भन्दाखेरि सिमारा नाइदे कुदासाई। अब नखानुहोस् भन्दाखेरि ताबे नाइदे कुदासाई यसरी भन्नु होला। ताबे नाइदे कुदासाई। रिक्वेस्ट पोलाइट रिक्वेस्ट गरेको है साथीहरू। नेगेटिभ रिक्वेस्ट नखानुहोस् ताबे नाइदे कुदासाई। ताबे नाइदे। अब अर्को छ प्रयोग नगर्नुहोस् भन्दाखेरि चुखा नाइदे कुदासाई। चुखावा नाइदे कुदासाई यसरी भन्नु होला है साथीहरू। प्रयोग नगर्नुहोस् चुखावा नाइदे कुदासाई यसरी भन्नु होला। अर्को निस्किँदैछु भन्दा देत्ते इमास।
देत्ते इमास भनेको निस्किँदैछु वातासी वा उच्चिकारा देत्ते इमास म चाहिँ घरबाट निस्किँदैछु भन्नु पर्यो नि यसरी भन्नु होला अर्को फर्किँदैछु भन्दा खाएत्ते इमास भनेको खाएरिमासको खाएत्ते इमास म फर्किँदैछु भन्नु पर्यो नि वातासी वा खाएत्ते इमास म फर्कदैछु खाएत्ते इमासले फर्किँदैछु तेफम प्लस इमासले दैछु भन्ने जनाउँछ है साथीहरू प्रेजेन्ट कन्टिन्युसलाई जनाउँछ तेफम प्लस इमास जहिले पनि खानु र सायनारा मिन्नासान ज्यामाता चुगिनो भिडियो मोत्तेकिमास अब यो एक्सप्रेसन अथवा कन्भर्सेसन सम्बन्धी भिडियो कस्तो लाग्यो मन परेमा हजुरहरूले लाइक शेयर र सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू अर्को भिडियो लिएर